आइतबार जितिया पर्वको मुख्य दिन मध्य तराईको महिलाले विशेष रूपमा मनाउने यो पर्वको विधिवत सुरुवात भने शनिबार भइसकेको छ जितिया पर्वको मुख्य दिन आइतबार निराहार व्रत बसेर सोमबार विधिवत रूपमा पर्वको समापन गरिनेछ परिवारको सुख शान्ति र दीर्घायुको कामना गर्दै आपसी प्रेम साटासाट गरेर जितिया पर्व मनाइन्छ जितियामा निराहार व्रत बसेको महिलाले जलाशयमा नुहाएर माटोको प्रतिमामा पूजा गर्दछन् अश्विन कृष्ण अष्टमीको दिन विशेष गरी तराईवासी मधेसी र थारू महिलाले जितिया पर्वलाई आफ्नो सन्तानको सुख शान्ति र प्रगतिको कामनासहित मनाउने एउटा उत्साहजनक एवं विशिष्ट पहिचान भएको पर्वको रूपमा दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देवाले हाम्रा संस्कृति र संस्कारमा रहेका विशिष्ट पहिचानका विशेषतालाई जितिया पर्वले पनि समेटेको उल्लेख गर्नु भएको छ साथै उहाँले यस पर्वले विविधता पित्र एकता र सामाजिक सद्भावलाई प्रवर्धन गर्नमा टेवा पुर्याएको बताउनु भएको छ